दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक वैचारिक पहलकदमी हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ, विभेदहरू कसरी अन्त्य गर्न सकिन्छ भन्ने सवालमा हामी छलफल गर्दछौँ र समाधानका बाटाहरू के हुन सक्छन् भन्ने विषयमा पनि हामी समाधानका उपायहरूलाई पहिल्याउने जमर्को गर्दछौँ। आज यसै क्रममा आजको कार्यक्रममा हामीले दलित समुदायको आर्थिक विकास, शिक्षामा पहुँच र जाति विभेद अन्त्य गर्नको लागि चाहिँ स्थानीय सरकारको भूमिका के हुनुपर्दछ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता बालमाया विश्वकर्मा। अब उहाँसँग छलफललाई हामी अगाडि बढाउँछौँ। अधिवक्ता बालमाया विश्वकर्मा, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। नमस्ते, यहाँलाई पनि स्वागत छ। हाम्रो देशमा यो सङ्घीय व्यवस्था लागू भएको छ हैन? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसमध्ये पनि अब स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण छ दलित समुदायको लागि भन्ने कुरा चाहिँ विभिन्न विज्ञहरूबाट आइरहेको छ। यसै क्रममा अब आज हामी यो विषयमा हामी छलफल गर्नेछौँ र स्थानीय सरकारको जिम्मेवारीको कुराहरू, त्यसमा कानुनी प्रावधानहरू के छन् र आगामी दिनमा त्यसलाई कसरी लैजानुपर्छ भन्ने विषयमा यहाँसँग हामी छलफल गर्नेछौँ। र यहाँसँग मेरो पहिलो जिज्ञासा, वास्तवमा यो दलित समुदायलाई सामाजिक न्याय किन आवश्यक छ? सामाजिक न्याय समाजमा पछाडि परेका वर्ग, समुदाय, जात जातिको निम्ति जुन चाहिँ समाजमा राज्यको मूल प्रवाहबाट बाहिर रहेका छन्, ती मूल प्रवाहमा ल्याउनको लागि चाहिँ सामाजिक न्याय अति आवश्यक छ। जबसम्म उनीहरूलाई मूल प्रवाहमा ल्याइँदैन तबसम्म चाहिँ यो समानता विकास हुन सक्दैन। र त्यसले गर्दाखेरि यो समानता भनेको चाहिँ र समता चाहिँ मूल प्रवाहमा ल्याउने एउटा कडीको रूपमा रहेको छ। त्यसले गर्दा दलित समुदायलाई सामाजिक न्याय आवश्यक छ भन्ने कुराहरू। हजुर, ठिक छ। यसै क्रममा यो हाम्रो के छ, हाम्रो देशको वर्तमान संविधानले के कस्ता प्रावधानहरू गरेको छ दलित अधिकारको सवालमा? दलित अधिकारको सवालमा कुरा गर्नु पर्दाखेरि चाहिँ 2058 साल भदौ 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभयो। त्यसपछि बल्ल 2068 मा आएर जातीय छुवाछुत तथा भेदभाव ऐन बनेको छ भने नेपालको संविधान अहिले हालको संविधानमा चाहिँ प्रस्तावनामा नै सबै किसिमका विभेदहरूको अन्त्य गर्ने भन्ने कुरा लेखिएको छ। र त्यस्तै गरेर संविधानको मौलिक हकको चाहिँ धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 ले स्वतन्त्रताको हक, धारा 18 ले समानताको हक र धारा 24 ले छुवाछुत तथा विभेद विरुद्धको हक र धारा 40 ले चाहिँ दलितहरूको हक भनेर यसरी मौलिक हकको रूपमै दलितको हक राखेको छ भने धारा 40 मा अलिकति म धेरै जान चाहन्छु। धारा 24 को कुराहरू गर्नु पर्दाखेरि चाहिँ कुनै राज्यमा रहेका कुनै पनि व्यक्तिलाई जात, जाति, धर्म, वर्ण, लिङ्ग अथवा उसको उत्पत्ति कुनै पनि आधारमा विभेद गर्न पाइने छैन। यस्तो विभेद गर्यो भने कानुन अनुसार दण्डनीय हुनेछ भन्ने कुराहरू गरेको छ भने धारा 40 मा चाहिँ दलितलाई चाहिँ राज्यका सम्पूर्ण निकायहरूमा समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गरेको छ। र त्यस्तै त्यसमा चाहिँ रोजगारीमा, निजामती सेवामा देखि लिएर विभिन्न आर्थिक सशक्तिकरणको कुराहरू राखेको छ। त्यस्तै गरेर धारा 40 भित्रै नै शिक्षाको कुराहरू सुनिश्चित गरेको छ। प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म दलितलाई निःशुल्क छात्रवृत्ति सहितको शिक्षाको कुरा गरेको छ। र त्यस्तै गरेर अर्को भूमिहीन दलितहरूलाई एकपटक जमिन दिने कुरा गरेको छ, आवासविहीनहरूलाई आवास दिने कुरा गरेको छ, लगायतका कुराहरू संविधानले चाहिँ दलितहरूको निम्ति बोलेको छ। तर त्यहाँ एउटा कुरा के छ भने तोकिए बमोजिम हुनेछ भन्ने कुराहरू छ। र तोकिए बमोजिम भन्ने बित्तिकै ऐनहरू आउनुपर्ने हुन्छ र ऐन चाहिँ अब 72 मा संविधान बन्यो, 2074 मा बल्ल ऐन आएको छ। त्यसले गर्दाखेरि ऐनमा पनि कति कुराहरू चाहिँ अझै संशोधन गर्नुपर्ने कुराहरू चाहिँ देखिरहेको छ। दलितहरूको लागि चाहिँ नि संविधानमा पनि लेखिएको छ, ऐनमा पनि लेखिएको छ, समस्या छैन। अब कार्यान्वयनमा चाहिँ हामीले हेर्नु पर्यो हैन? कार्यान्वयनको पक्षलाई चाहिँ हेर्नुपर्ने जरुरी छ। अब हामी विशेष गरेर जुन संविधानको मूल जुन व्यवस्था छ त्यस अनुसार चाहिँ आज हामी स्थानीय सरकारको भूमिकालाई बढी चाहिँ हामी छलफल गर्छौँ। संविधान अनुसार चाहिँ के छ यो स्थानीय सरकार सञ्चालन ऐनमा
यो दलित सवाललाई यी कुराहरू हक अधिकार सुनिश्चित गर्नलाई के कस्ता कानुनी व्यवस्थाहरू छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावनामै के लेखिएको छ भने यसरी बनेको संविधानमा चाहिँ लोकतन्त्रको अभ्यास गर्नको लागि त्यहाँ पारदर्शी समानुपातिक र न्यायको समान वितरण हुनेछ भन्ने कुरा प्रस्तावनामै लेखिएको छ। प्रस्तावनाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर यसको स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 मा चाहिँ स्थानीय सरकारको अधिकारहरू के हुने भन्ने जुन चाहिँ संविधानको अनुसूची 8 ले एकल अधिकारको सूची दिएको थियो त्यो अन्तर्गत चाहिँ अहिले मैले विशेष दलितसँग सम्बन्धित रहने कुरा मात्रै गर्छु। स्थानीय सरकार सेवाहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने अनि त्यसपछि प्राविधिक तथा माध्यमिक स्तरको शिक्षाहरूको व्यवस्था गर्ने अनि त्यस्तै गरेर तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई अद्यावधिक गर्ने, बेरोजगारीको तथ्याङ्कहरू लिने लगायतका कार्यहरू राखेको छ भने यो एकल अधिकार सूचीमा भयो भने त्यस्तै गरेर सङ्घ र प्रदेशको सूचीको कुराहरू गर्नु पर्दाखेरि चाहिँ सङ्घ र प्रदेशलाई समन्वय गर्दै उनीहरूले लक्षित तथा समावेशीकरणका सिद्धान्तका आधारमा योजना तथा कार्यक्रमहरू चाहिँ स्थानीय तहले सङ्घ र प्रदेशसम्म पुर्याउनु पर्ने रहेको छ। त्यस्तै गरेर यसको दफा 24 मा चाहिँ योजना तथा योजना निर्माण गर्दा र कार्यान्वयन गर्दा कसरी गर्नु के कुरा ध्यान दिनुपर्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ एक नम्बरमा आर्थिक विकास ध्यान दिनुपर्ने कुरामा चाहिँ आर्थिक विकास र उनीहरूको गरिबी निवारण गर्ने कुराहरूमा राखेको छ। त्यस्तै गरेर जनसहभागिताहरू जुट्ने खालको कार्यक्रमहरू बनाउनुपर्छ अनि जनताको जीवन स्तर उकास्ने रोजगारी सिर्जना गर्ने किसिमको गर्नुपर्छ अनि महिला बालबालिका र पछाडि परेको वर्ग र समुदायलाई त्यहाँनिर समावेश गराउनुपर्छ। लैङ्गिक समानता र समावेशीकरणको कुराहरू राखेको छ। यसरी ध्यान दिनुपर्ने बजेट निर्माण गर्दाखेरि नै तोकिएरै राखेको हुनाले चाहिँ र अब त्यसपछि हामी यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ कुनै पनि कसुर बाँकी राखेका छैन। अब त्यस्तै गरेर योजनाको कुराहरू गर्नु पर्दाखेरि चाहिँ स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 छ। अहिले यो परिमार्जनको अवस्थामा लागू भइरहेको छ। यसले चाहिँ स्थानीय तहले न्यूनतम 7 वटा तहहरू चाहिँ चरणहरू अथवा तह दुईटै भन्छौँ हामीले 7 वटा चरणहरू चाहिँ पार गर्नुपर्छ भन्ने कुराहरू राखेको छ। योजनाको कुराहरू गर्दाखेरि चाहिँ यो पुसको महिनादेखि सुरु हुन्छ। सुरुमा चाहिँ स्थानीय तहले चाहिँ आफ्नो आय अनि त्यो आय गर्दाखेरि उनीहरू राजस्वबाट कति आउँछ, अन्य किसिमबाट आम्दानी स्थानीय तहलाई कति आउँछ र अनि त्यसपछि उनीहरूको लागि चाहिने आय र व्ययको कुराहरू कति हो त्यो कुराहरूको प्रक्षेपण गरेर सङ्घीय सरकारलाई पठाउनुपर्छ पुस मसान्तभित्रमा। त्यस्तै गरेर सङ्घीय सरकारले चाहिँ फागुनको मसान्तभित्रमा बजेटको सीमा निर्धारण गरेर स्थानीयलाई दिन्छ र त्यस्तै गरेर प्रदेश सरकारले चाहिँ चैतको मसान्तभित्रमा दिन्छ र यसरी अब यो बजेटको पूर्व अनुमान गर्ने चरणमा हेर्दाखेरि चाहिँ यतिखेर 5 वटा समितिहरू हुन्छन्। त्यो आर्थिक समिति, सामाजिक समिति, पुनर्निर्माण तथा त्यो समिति लगायतका अरू समितिहरू हुन्छन्। ती समितिहरू स्थानीय तहमा हुन्छन्। स्थानीय तहमा अब दलितको पर्सपेक्टिभ अनि त्यसपछि पछाडि परेको वर्ग समुदायको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले विशेष गरेर आर्थिक समिति र अनि त्यो सामाजिक समितिलाई फोकस गर्नुपर्छ। आर्थिक समितिमा पनि उनीहरूले कृषि, रोजगार, उद्योग, वाणिज्य, पर्यटन लगायतको कस्तो किसिमको शीर्षकहरूमा पैसा छुट्याए भन्ने कुराहरू छ। त्यस्तै गरेर सामाजिकमा चाहिँ महिलाको लागि कति छुट्टियो, समावेशीकरणको लागि कति छुट्टियो अनि त्यसपछि बालबालिकाको लागि कति छुट्टियो, शिक्षामा कति छुट्टियो, स्वास्थ्यमा कति छुट्टियो भन्ने कुराहरू चाहिँ त्यहाँनिर राखिएको छ। त्यो दोस्रो हुन्छ। त्यसकारणले गर्दाखेरि यो दोस्रो चरणमा चाहिँ सुरुमा नै स्थानीय तहले पूर्व अनुमान गर्दाखेरि यी समितिहरूलाई चाहिँ जब सङ्घ र प्रदेशबाट बजेट सिलिन आउँछ त्यो समितिहरूलाई चाहिँ तपाईँहरूको बजेट सिलिन यो है भनेर चाहिँ अधिकार दिएको हुन्छ। अहिलेको स्थिति के छ? वास्तवमा यो धेरै ठाउँमा धेरै स्थानीय तहमा दलित समुदायलाई त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्थाहरू पनि कार्यान्वयन नभएको पनि जनगुनासो छ होइन? यो कार्यान्वयनको अवस्थाले यहाँले कसरी हेर्नु भएको छ? असल अभ्यास कहाँ छन्, कहाँ समस्याहरू छ? जस्तै अहिले स्थानीय तहको बजेट योजनाको उसलाई जोड्न चाहन्छु। स्थानीय तहमा कुरा गर्दा तेस्रो चरणमा टोल स्तरको बजेट योजना तर्जुमा तेस्रो चरणमा छ। त्यतिखेर चाहिँ उनीहरूले 3 दिन अगाडि सूचना दिनुपर्छ मिति स्थान समय तोकेर र लक्षित समूहलाई चाहिँ उनीहरूको प्रतिनिधित्व सुनिश्चित भनेर कानुनमा लेखेको छ। तर अहिलेको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्रतिनिधित्व छ तर
अर्थपूर्ण प्रतिनिधित्व छैन र सहभागिताको कुराहरू गर्दा हामीले 3टा कुराहरू ख्याल गर्नुपर्छ। एउटा चाहिँ उनीहरूको एजेन्डा आयो कि आएन, उनीहरू प्रक्रियामा भाग लिए कि लिएनन्, उनीहरूको पक्षमा निर्णय भयो कि भएन भन्ने कुराहरू, त्यो कुराहरूको चाहिँ त्यहाँनिर अभाव देखिन्छ। उहाँहरू उपस्थितिमा चाहिँ देखिन्छ, भौतिक उपस्थिति देखिन्छ, तर उहाँहरूको एजेन्डा त्यहाँनिर योजनाहरू आउने क्रममा चाहिँ त्यो एजेन्डाहरूले चाहिँ त्यहाँनिर आए पनि प्राथमिकीकरण गर्दाखेरि नपुगेको हुन्छ। अब त्यसपछि चौथो चरणको कुरा गर्दाखेरि चाहिँ त्यो ओडाको बस्तीको चाहिँ ओडामा जान्छ, ओडामा चाहिँ प्राथमिकीकरण गर्छ। प्राथमिकीकरण गर्ने क्रममा पनि धेरै हुन्छ नि त त्यहाँ त योजनाहरू, त्यो योजना नि दलित समुदाय लक्षित समुदायको चाहिँ एकदमै न्यून देखिन्छ। अरबौँको बजेट हुन्छ, 2 लाख 4 लाख 6 लाख 1 लाख 1 करोड त्यस्तो किसिममा देखिन्छ। भनेपछि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने चाहिँ होइन 1% 2% एकदमै न्यून बजेट देखिन्छ होइन, त्यस्तो किसिमको छ। अनि त्यस्तै गरेर सबै स्टेपहरूमा जाँदाखेरिसम्म चाहिँ त्यो चाहिँ छ कि छैन भन्दाखेरि छ भन्ने किसिमले छ, तर उनीहरूको जीवनमै परिवर्तन ल्याउने किसिमको चाहिँ अहिलेसम्म अझै अभाव देखिरहेको मैले पाएको छु। एकदम ठिक छ। अनि यसको कारण खोज्नलाई के छ, के कारणले त्यस्तो स्थिति हुन गयो त? कारणहरूको कुराहरू गर्नु पर्दाखेरि पहिलो कुरा स्थानीय स्तरमा चाहिँ यतिखेर बजेट निर्माण हुन्छ भन्ने कुराको जनचेतनाहरू त्यति धेरै छैन। आइहाले भने पनि उहाँहरूले आफ्नो एजेन्डाहरू पार्नुपर्छ भन्ने किसिमको उहाँहरूलाई त्यो किसिमको कस्तो खालको योजनाहरू राख्ने भन्ने किसिमको ज्ञान छैन। उहाँहरूलाई त्यो किसिमको कार्यक्रमहरूमा समावेश गरिया छैन, उहाँहरूलाई त्यो किसिमको योजनाहरू कसरी ल्याउने भन्ने कुराहरू तालिम छैन। आइहाल्यो भने पनि अनि त्यसपछि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो पपुलारिटीको बजेटहरू बढी आउँछ, देखिने खाल लोकप्रियताको बजेटहरू धेरै आउँछ। जस्तै भौतिक विकासको कुराहरूमा धेरै आउँछ, सामाजिक विकास नदेखिने कुरा हो नि त यो त। त्यसले गर्दाखेरि चाहिँ यो नदेखिने कुरामा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले हामीले पछि अर्को कार्यकालमा पनि आउनुपर्छ, भोट जित्नुपर्छ, त्यस कारणले बाटो बनाउनुपर्छ। बाटो र माटोमा चाहिँ धेरै पैसा गएको देखिन्छ सामाजिक विकासमा भन्दा। अब अहिले चाहिँ वैशाखको होइन, वैशाख सुरु भइसक्यो, अब भने चाहिँ असार मसान्तसम्ममा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार त्यही सरकारको चाहिँ बजेट होइन टुङ्गो लगाउनुपर्छ भने चाहिँ अब आगामी दिनमा विशेष गरेर चाहिँ दलित समुदायको शिक्षा, स्वास्थ्य लगायतका कुरा सुनिश्चित गर्नलाई अथवा स्थानीय तहमा जुन मानव विकास सूचाङ्क छ होइन, त्यसमध्ये पनि सबैभन्दा पछाडि पारिएका वर्गलाई प्राथमिकता दिने भन्ने छ। अब कार्यान्वयनमा जुन समस्या देखिया चाहिँ यहाँले उजागर गर्नुभयो, अब त्यसलाई समाधान गर्नको लागि अब जानुपर्ने बाटो कसरी हो त, के गर्न आवश्यक छ त? जस्तै समस्याको कुराहरू गर्नु पर्दाखेरि दलितमा हाम्रो समस्याको एउटा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हाम्रो गरिबीको कुराहरू हेर्दाखेरि चाहिँ समग्रमा 18.7% छ, तर दलितहरू 42% गरिबी छ। त्यसमा चाहिँ तराई दलितको एकदमै उ छ। शिक्षाको कुरा गर्दाखेरि 65% भन्दा माथि नेपालको साक्षरता छ। दलितहरूको कुराहरू गर्नु पर्दाखेरि 52 पनि छैन, अझै तराई दलितको कुरा गर्ने हुन्छ 34% छ। भूमिहीनको अवस्था त्यस्तै छ। भनेपछि अब हामीले गर्नुपर्ने कुराहरू यो दलितको मात्रै सवाल होइन, राज्यले पनि बुझ्नुपर्ने कुरा छ। यो मानव अधिकारको सवाल हो। जबसम्म राज्यमा रहेका कुनै पनि वर्ग समुदाय सबैजनाको समान किसिमबाट विकास हुँदैन, समान किसिमबाट पहुँच हुँदैन, उनीहरूको जीवन स्तरलाई माथि उठाउन सकिँदैन, उनीहरूको शिक्षालाई माथि उठाउन सकिँदैन, त्यो किसिमले बजेट ल्याउन सकिँदैन, तबसम्म चाहिँ नेपालको समग्र विकास हुँदैन, समृद्धि हुँदैन भन्ने कुराहरू बुझ्नुपर्ने जरुरी छ। र त्यही किसिमले आत्मसात गर्दै अनि हामीले त्यो बजेटहरू ल्याउनुपर्छ। त्यसको लागि चाहिँ अझै अर्को कुरा चाहिँ योभन्दा पहिला सङ्घीय सरकार आउनुभन्दा पहिलाको एउटा राम्रो अभ्यास चाहिँ निश्चित शीर्षकमा बजेटहरू छुट्याइन्थ्यो दलितको लागि, महिलाको लक्षित वर्ग भनेर। त्यो किसिमको राम्रो अभ्यास त पहिलाको पनि ल्याउन सकियो नि त। त्यो त न्यूनतम थियो, तर त्यसमा अझै अधिकतम राखेर ल्याउन सकियो नि त। त्यो अभ्यासहरूलाई फेरि पनि दोहोऱ्याउनु पर्छ कि भन्ने चाहिँ स्थानीय तहदेखि लिएर सबैको महसुस भइरहेको कुराहरू छ। यहीँनिर मैले उठाउन खोजेको बडो महत्त्वपूर्ण कुरा उठ्नुभयो। अब अहिले धेरै दलित अधिकार कर्मी होइन सबैको चाहिँ त्यो पहिलाको लक्षित बजेटलाई पुनः कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा बस भइरहेछ। तर स्थानीय जनप्रतिनिधिहरूले होइन त्यो अब त्यो विषयमा चाहिँ अलिकति चाहिँ नि उपेक्षा गरेको, त्यसलाई महत्त्व नदिएको होइन देखिन्छ। के छ, कानुनी रूपमा कति बाध्यकारी स्थिति छ अथवा यसलाई चाहिँ कसरी बाध्यकारी बनाउन सकिन्छ? अहिले अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो मुद्दालाई कसरी हेर्नुपर्छ?
अब अर्को कुरा के आइरहेछ, तपाईँहरूले यो कुरा भनिरहँदाखेरि मैले एउटा इन्टरसेक्सनालिटी अन्तर्वर्गीयता भन्ने शब्द उठाएँ। यसमा चाहिँ अहिले सरकारले लैङ्गिक उत्तरदायी बजेटको कुरा ल्याइरहेछ। स्थानीय तहमा स्थानीय तहको स्वमूल्याङ्कनको कुराहरू ल्याइरहेछ र लैङ्गिक उत्तरदायी बजेट चाहिँ यदि त्यो बजेटको 50% भन्दा माथि बजेट भयो भने त्यो प्रत्यक्ष लाभ भयो, अनि त्यसपछि 49 देखि 33 सम्म भयो भने तटस्थ भयो र त्योभन्दा तल भयो न्यून भयो भनेको छ। त्यही किसिमले चाहिँ सङ्घ र प्रदेशबाट उनीहरूले चाहिँ अनुदान पाउने सबै कुरा पाउने कुराहरू छ। अब यो लैङ्गिक उत्तरदायी बजेटलाई चाहिँ सरकारले लैङ्गिक तथा समावेशी उत्तरदायी बजेट भनेर ल्याउनुपर्छ एउटा कुरो। किन यहाँनिर है छलफल गर्ला, जस्तो लामो समयदेखि होइन सरकारले लैङ्गिक मैत्री बजेट ल्याइरहेछ, तर त्यहाँभित्र दलित महिलाहरू कति लाभान्वित भए होइन? अब दलित महिलालाई कसरी सम्बोधन गर्न आवश्यक छ त? एकदम यो अघि मैले हजुरसँग इन्टरसेक्सनालिटी भने अन्तर्वर्गीयता, महिला भन्ने बित्तिकै समग्र महिलालाई एउटै डालोमा राखेर हेर्न मिल्दैन। समावेशिताको सिद्धान्त अनुसार चाहिँ महिला भनेपछि त्यसमा दलित महिला, जनजाति महिला, अपाङ्गता भएको महिला, लोपोन्मुख महिला, अल्पसङ्ख्यक महिला, सबै महिलाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाभ पुग्ने गरे त्यो बजेट भयो कि भएन भन्ने कुराभित्र हामी जान सक्छौँ। अहिलेको भएको प्रावधानलाई त्यो किसिमबाट हामीले बुझायौँ, त्यो किसिमबाट अभिमुखीकरण गऱ्यौँ, त्यो किसिमबाट बजेटहरू ल्याउने प्रयास गरियो भने केही हदसम्म हुन्छ। तर वास्तविकतामा महिला आए भइ त हाल्यो नि भन्ने किसिमको बुझाइ छ। त्यसरी होइन। हामीले यदि समग्र रूपमा नेपालको विकासको कुराहरू गर्ने हो भने चाहिँ प्रत्येक पत्रको विकासको कुराहरूलाई सम्पूर्ण वर्ग, समुदाय, जात, जाति, धर्मको कुराहरूलाई चाहिँ समग्र विकास हुनुपर्छ भन्ने किसिमको बुझाइ हुनुपर्छ। अनि त्यसले मात्रै नेपालको विकासको सम्भव छ, दलितको उत्थानको सम्भव छ। अहिले स्थानीय तहको ठुलो बजेट चाहिँ नै तपाईँको मन्दिरमा खर्च गरेको स्थिति देखिन्छ होइन? एकातिर मन्दिरमा खर्च गर्ने, अर्को तिनै मन्दिरले दलित समुदायलाई विभेद गर्ने स्थिति देखिन्छ र स्कुल विद्यालयहरूमा पढ्ने बालबालिकालाई चाहिँ नि होइन त्यो बस्ने कुर्सी समस्याहरू त्यहाँ देखिन्छ भने चाहिँ अब यो ट्रेन्डलाई कसरी बदल्ने, यो के लाग्छ यहाँलाई? एउटा कुरा हामीले यो समस्यालाई होइन हामीले मन्दिर बनाउनु हुँदैन भन्ने कुरा हाम्रो होइन। मन्दिर पनि बनाउने, तर यदि त्यो लक्षित वर्गको आर्थिक स्तर, जीवन स्तर उकास्ने खालको बजेट आयो कि आएन, उनीहरूलाई रोजगारी सिर्जना गर्ने खालको बजेट आयो कि आएन, उनीहरूको शिक्षा सुनिश्चित गर्ने अनिवार्य र निशुल्क गर्ने कुरा आयो कि आएन। सङ्घीयले निशुल्क भनेर एउटा फ्ल्याटमा बजेट दिँदैमा निशुल्क भएर आउन सक्दैनन्। उनीहरूको आवश्यकता ड्रेसमा हुनसक्छ, उनीहरूको कपी कलमको आवश्यकता हुन्छ, उनीहरूको स्कुल आउने बेलामा खाना समस्या हुनसक्छ। पारिवारिक रूपमा चाहिँ उनीहरूको आर्थिक उपार्जन गर्ने किसिमको बजेट आउनुपर्छ। स्थानीय तहले विशेष गरेर चाहिँ दलित समुदायको आर्थिक विकासको लागि होइन, अनि त्यसपछि आएर यो शिक्षामा पहुँच पुर्याउने सवालमा र त्यसपछि आएर विशेष गरेर जातीय विभेद अन्त्य गर्ने सवालमा कहाँ के कुरामा चाहिँ नै प्राथमिकता दिनुपर्छ स्थानीय तहले? शिक्षाको कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्घीयले पठाएको छात्रवृत्ति नभइकन स्थानीय तहमा चाहिँ तथ्याङ्क सङ्कलन गरेर विद्यालय बाहिर कति छन् र विद्यालय छोड्ने अवस्थाका कति छन् तथ्याङ्क सङ्कलन गरेर त्यसको लागि बजेट छुट्याउनु पर्यो। अनि त्यस्तै गरेर दलितहरूको जीविकोपार्जन उकास्ने किसिमले चाहिँ आर्थिक वृद्धि हुने किसिमले त्यो किसिमले बजेट छुट्टिन पर्यो। अनि त्यस्तै गरेर स्वास्थ्यको कुराहरू पनि त्यही किसिमले आउनु पर्यो। र अनि त्यसपछि अब त्यो जनप्रतिनिधि सँगसँगै स्थानीय तहको प्रत्येक निकायले त्यो किसिमको कार्यक्रमहरू चेतना अभिवृद्धि। अनि त्यहाँसँगै अर्को के छ भने न्यायिक समिति छ। न्यायिक समितिले चाहिँ उजुरी हेर्ने मात्रै होइन कि न्यायिक समितिले चाहिँ त्यहाँनिर कानुनमा के प्रावधान छ भनेर जनचेतना जगाउने पनि हो। र जातीय छुवाछुतको मुद्दाहरू चाहिँ अहिले विशेष गरेर चाहिँ त्यो मिलापत्रमा जाने कुरा छ, तर यो चाहिँ गम्भीर रूपको सामाजिक अपराध हो नि त, सामाजिक अपराध हो, फौजदारी मुद्दा हो। त्यसकारण मिलापत्रमा जानै हुँदैन। त्यो किसिमको हामीले छलफल चलाउन पर्छ, त्यो किसिमको बहस गर्न सक्नुपर्छ। यो दलित जातीय छुवाछुत र भेदभाव भनेको दलितको मात्र इस्यु होइन, यो मानव अधिकारको इस्यु हो भन्ने कुरा लिनु पर्यो। सबै राज्यका निकाय र अनि त्यसपछि सङ्घ संस्था र सबैले चाहिँ यो दलित अधिकार, दलित छुवाछुत भेदभाव अन्त्यको लागि चाहिँ उहाँहरूले यो मानव अधिकारको इस्यु हो भन्ने किसिमबाट लियो भने चाहिँ समस्या समाधान अवश्य
स्थानीय सरकार सञ्चालन ऐनको त्यो वडाको क्षेत्र अधिकारभित्र होइन त्यहाँ प्रष्टै लेखिया छ होइन जातीय छुवाछुत अन्त्य गर्ने हिंसा दहेज प्रथाको विरुद्धमा भनेर भन्यो तर यहाँले भनेका तिनी 7 स्टेपहरूमा आजसम्म देखिएन कि मेरो क्वेसन चाहिँ यहीँनिर हो यहाँले अब अधिवक्ता पनि भएको हुनाले होइन दलित महिला अधिकारको सवालमा काम गर्नुभयो कहाँनिर चाहिँ यो किन ल्याकिङ भइरहेछ भन्ने कुरा र आगामी दिनमा यो कुरालाई चाहिँ अब स्थानीय तहले अथवा नागरिक समाजले कहाँ ध्यान दिनुपर्ने हो यहाँले चाहिँ अलि अब हामीले पैरवी वकालत गर्दाखेरि चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूलाई चाहिँ हामीले त्यो किसिमको एउटा जनप्रतिनिधिको स्तरमा एउटा चाहिँ जनताको स्तरमा दुई किसिमकै मुभमेन्ट चलाउनुपर्छ हामीले दुई किसिमकै मुभमेन्ट चलाएर उहाँहरूलाई बजेट छुट्याउनको लागि त्यो किसिमले नबुझेको होइन तर नबुझ्या जस्तो गरेको मात्रै छ भने अहिले अब सरकारले त्यो लैङ्गिक उत्तरदायी बजेटको इन्डिकेटर माथि हुनुपर्छ भनेर ल्याइरहेछ नि त त्यो लिसालाई चाहिँ समातेर त्यहाँभित्र हामीले जानुपर्छ र हामीले सकेसम्म धेरै अभिमुखीकरणका कार्यक्रमहरू ल्याउनुपर्छ लबी गर्नुपर्छ उनीहरूसँग पटक पटक हामी छलफल गर्नुपर्छ जनतालाई पनि अवेर गराउनुपर्छ र आफ्नो राइट क्लेम गर्न सक्नेको अवस्था बनाउनु पर्ने हाम्रो जिम्मेवारी छ दलित नागरिक समाजको भूमिका कस्तो देख्नु भएको छ र के हुनुपर्छ यो स्थानीय तहको बजेट सम्बन्धमा चाहिँ यो गैर सरकारी सङ्घ संस्थाहरू नागरिक समाजले चाहिँ दुईटै अघि मैले भनेको जस्तै दुईटै ठाउँमा भूमिका खेल्नु पर्यो कि अभिमुखीकरणका कार्य सचेतनाका कार्यक्रम लैजाँदा जनतालाई जागरुक गराउन पर्यो भने अनि सरकारलाई चाहिँ अकाउन्टेबल बनाउनु पर्यो उनीहरूलाई उत्तरदायी बनाउनु पर्यो त्यो प्रति भएन भने के त भन्ने किसिमको कुराहरू ल्याउनु पर्यो र अनि त्यो गरियो भने चाहिँ यो कुरा हरेक नागरिक सङ्घ संस्थाले हुनसक्छ गैर सरकारी सङ्घ संस्थाले हुनसक्छ र अनि त्यसपछि सरकार स्वयंले नै गर्नुपर्ने कुराहरू चाहिँ छ यो सबै निकायबाट त्यो किसिमको अभियान चलायौँ भने दलित जातीय छुवाछुत र भेदभाव अन्त्यको लागि चाहिँ यो स्थानीय तहबाटै रणनीति बनाएर कार्यक्रम र योजनामा केन्द्रित गरियो भने सम्भव छ दलितको मात्र एजेन्डा हो भन्यो भने यो चाहिँ लामो समयसम्म रहिरहन्छ यो विशेष गरी स्थानीय तहमा होइन यो सरकारले जुन बाध्यकारी व्यवस्था गरेपछि प्रत्येक वडामा एकजना दलित महिला अनिवार्य सदस्य हुने जुन व्यवस्था भयो होइन त्यससँग त अहिले 6500 दलित महिलाको प्रतिनिधित्व भएको कुराहरू आछ अनि उहाँहरूको भूमिका कस्तो देख्नु भएको छ र कस्तो हुनुपर्छ स्थानीय सरकारको भूमिका के अनि सशक्त नभएकोहरूलाई सशक्तिकरण गर्ने उहाँहरूको जिम्मेवारी हो नि त त्यो किसिमको फोरम दिने उहाँहरूको जिम्मेवारी हो नि त विभिन्न कार्यक्रमहरूमा सहभागी बनाउने उहाँहरूको जिम्मेवारी हो नि त जब मान्छेले जिम्मेवारी पाउँछ अनि त्यसपछि सिक्छ अनि सशक्त हुन्छ त्यसकारणले दलित महिलाले त्यो अवसरहरू पनि खोज्नु पर्यो र अन्य त्यहाँको उसले सरकारले पनि त्यो दिनु पर्यो अनि त्यसपछि चाहिँ यो सम्भव छ यो प्रतिनिधित्वलाई अझै हामीले बढाउनुपर्छ छुवाछुत अन्त्य गर्ने सवालमा चाहिँ नि राजनीतिक दलहरूलाई चाहिँ अथवा के भन्न चाहनुहुन्छ यो जातीय छुवाछुत भेदभाव अन्त्य गर्नको लागि राजनीतिक दलको मुख्य भूमिका हुन्छ जब उहाँहरूले आफ्नो घोषणापत्र मात्र लेख्नुहुन्छ कि जातीय छुवाछुत अन्त्य गर्ने अथवा हामी यो जिरो टलरेन्स शून्य सहनशीलता भन्नुहुन्छ तर कार्यान्वयनमा छैन कार्यान्वयनमा नभएको कारणले राजनीतिक दलले नै यो हाम्रो समस्या हो भन्ने कुरा बुझ्नुपर्छ त्यो किसिमले अगाडि ल्याउनुपर्छ र त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ नीति ल्याउनु पर्यो कार्यक्रम बजेटहरू छुट्टिनु पर्यो बजेटहरूको पनि प्रभावकारी कार्यान्वयन हुनु पर्यो ताकि यो पहुँच भएकाले मात्रै गरियो भने चाहिँ यो चाहिँ सदियौँसम्म रहिरहन्छ दलितहरूको मुख्य प्रायोरिटी दिँदाखेरि जस्तो स्थानीय तहमा बजेट योजना गर्दाखेरि यहाँलाई के लाग्छ शिक्षामा जोड दिनुपर्ने हो कि आर्थिकमा जोड दिनुपर्ने हो कि होइन दलित महिलाको नेतृत्व विकासमा जोड दिनुपर्ने हो कि कहाँ कुन कुरालाई पहिलो प्राथमिकता दिनुपर्ने हो त उनीहरूको शिक्षामा पनि उत्तिकै किसिमले हामीले प्राथमिकता दिनुपर्छ उनीहरूको रोजगार आर्थिक उपार्जनको उपायहरू अपनाउनुपर्छ उनीहरूको विभिन्न निकायमा प्रतिनिधित्वको कुराहरू गर्नुपर्छ त्यो पनि अर्थपूर्ण सहभागिता र हुनु पर्यो अनि त्यस्तै गरेर हरेक निकायले चाहिँ त्यो किसिमले गर्न पर्यो भने शिक्षा स्वास्थ्य रोजगारी र प्रतिनिधित्व सबै किसिमबाट र यो एउटै किसिमले लगिएन एउटा अगाडि लैजान्छु एउटा पछाडि लैजान्छु भन्यो भने त्यो हुँदैन त्यसकारणले यसलाई चाहिँ समानान्तर किसिमले अगाडि लैजान सकियो भने चाहिँ हामीले चाहेको परिवर्तन अलि छिटो ल्याउन सकिन्छ अनि यो अर्को कुरा चाहिँ जस्तो अब
अधिकांश स्थानीय जनप्रतिनिधिहरूको भनाइ के छ भने होइन दलितहरूलाई मात्रै किन हेर्ने हो र, यो सबै सँगसँगै लैजानुपर्छ, दलितलाई मात्रै हेरेर साध्य हुँदैन भन्ने कुरा पनि आइरहेछ। भनेपछि यो समता रणनीति भन्छ होइन, समता रणनीतिमा जो पछाडि पाएको छ उसलाई बढी जोड दिनुपर्ने होला। अब यो आउने बजेटहरूमा विशेष गरी स्थानीय सरकारलाई यहाँले के भन्नुहुन्छ, किन दलित समुदायलाई पहिलो प्राथमिकता दिनुपर्ने हो? किनभने दलित समुदाय सदियौँदेखि राज्यबाट नै अनि त्यसपछि कानुन बनाएर नै पछाडि पारिएको वर्ग समुदाय हो नि त। त्यस कारणले राज्यले नै कम्पेन्सेट गर्नु पर्यो नि त, क्षतिपूर्तिको रूपमा ल्याउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि नै अनि त्यसपछि राज्यले नै इनिसिएसन लिएर प्रतिनिधित्व गराउने, उनीहरूको लागि स्पेसल बजेटहरू गर्ने, पिडमा परेकोलाई माथि ल्याउनलाई त केही त गर्नु पर्यो नि त। समानताको अवधारणाले त्यही भन्छ, सबैलाई समान दियो भने चाहिँ खान सक्दैन नि त, असमानलाई असमान किसिमकै उसबाट गर्नुपर्छ भने विशेष व्यवस्था गरेर अगाडि ल्याइयो भने मात्रै उनीहरूको परिवर्तन सम्भव छ भन्ने कुराहरू राख्न चाहन्छु म। होइन, अन्तमा हाम्रो यो टेलिभिजन हेरिरहनुभएका दर्शकजीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? धेरै धेरै धन्यवाद यस कार्यक्रममा बोलाउनु भएकोमा। र पहिलो कुरा, हामी दलित समुदायहरूले चाहिँ आफ्नो अधिकारको बारेमा हामी सुनिश्चित हुनुपर्छ। मेरो अधिकारहरू यो हो भन्ने कुराहरू थाहा पाउनु पर्यो र उहाँहरूले चाहिँ आफू कुनै किसिम विभेदमा परेको छ भने पनि सहेर नबसौँ, उजुरी गरौँ। अनि त्यस्तै गरेर हामी शिक्षामा अगाडि बढ्नुपर्छ र शिक्षालाई हामीले निरन्तर रूपमा लगेर अगाडि बढियो भने सबैभन्दा राम्रो उपाय हो। अनि त्यस्तै गरेर हामीले रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ र हामी जहाँ उपस्थित हुन्छौँ त्यहाँ चाहिँ हाम्रो अर्थपूर्ण सहभागिता हुनु पर्यो र अनि त्यसपछि हामी ऐक्यबद्ध रूपमा चाहिँ हाम्रो इस्युहरू उठायौँ। र अनि अर्को कुरा चाहिँ यो दलित जातीय भेदभाव छुवाछुत अन्त्य गर्नको लागि दलित मात्रै लागेर हुँदैन, यो चाहिँ सबैको समावेशी किसिमले लाग्न पर्यो। अरूले पनि यो हाम्रो एजेन्डा हो भनेर ल्याउनुपर्छ, अनि बल्ल मात्रै यो विभेद अन्त्य गर्ने चाहिँ सम्भव छ। अन्तमा अब विभेद गर्नलाई दलित समुदाय विकासको लागि सङ्घीय सरकार, स्थानीय प्रदेश सरकार र स्थानीय सरकारमध्ये कुन सरकारको भूमिका महत्त्वपूर्ण देख्नुहुन्छ यहाँले चाहिँ? यो तिनटै सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि अझै कार्यान्वयनको तहमा हेर्दाखेरि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण छ। किनभने सङ्घले त कानुन बनाउँछ, बजेटहरू निर्माण गरे पनि अल्टिमेट कार्यान्वयन हुने त स्थानीय तहमा हो नि त। त्यस कारणले गर्दा सङ्घले पनि बजेट बनाउँदाखेरि लक्षित वर्गलाई तोकिएर उनीहरूलाई नै प्राप्त गर्ने किसिमले बनाउनु पर्यो, प्रदेशले नै त्यो किसिमबाट बनाउनु पर्यो र स्थानीयले पनि कार्यान्वयन गर्ने कुरामा प्रभावकारी रूपमा गरियो भने चाहिँ यो एउटा रथमा सबै पाङ्राहरू इक्वली भयो भने मात्रै डेस्टिनेसनमा पुग्न सजिलो हुन्छ। त्यस कारणले चाहिँ सबैको उत्तिकै भूमिका हुन्छ भन्ने कुरा म जोड्न चाहन्छु। अधिवक्ता बालमाया विश्वकर्माजी आज हाम्रो यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँ मलाई अवसर दिनुभएको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम सुनिरहनु भएको दर्शकहरूलाई पनि त्यही कुराले आफ्नो शिक्षामा, रोजगारीमा, आफ्नो सहभागितामा सधैँ आफूले गर्नुहोस् र जातीय भेदभावको शून्य सहनशीलताको उहरू अपनाउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।